नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका एकपछि अर्का निर्णयहरूलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्दै बदर गर्दै आएको छ। सत्ता समीकरण सन्तुलित बनाउन भन्दै प्रधानमन्त्री ओलीले 19 पटक मन्त्रीमण्डल हेरफेर गरेका थिए। योभन्दा अघि त संसद पद गुमाएका पूर्व माओवादीका नेताहरूलाई मन्त्री बनाउँदा सर्वोच्चले पदमुक्त गरेको थियो। तर ओलीले संविधानमाथि बल मिच्याइ गरिरहे। अन्ततः सर्वोच्चले उनको पछिल्लो मन्त्रीमण्डल हेरफेरलाई पनि असंवैधानिक ठहर गरेको छ। आज हामी यी लगायत समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता विरोध खतिवडा। विरोधजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन स्वीकार गर्दै काम चलाउ बनेका प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषद विस्तारलाई असंवैधानिक भनेको छ। आदेशसँगै 20 जना मन्त्री पदमुक्त पनि बनेका छन्। यसलाई यहाँले कसरी लिनुभएको छ? यो हामीले पहिलेदेखि नै भन्दै आएको चिज नै प्रमाणित भइरहेछ। हामीले गैर संवैधानिक ढङ्गले हाम्रो प्रधानमन्त्री हिँडिरहेको भन्ने कुरो हामीले धेरै अगाडिदेखि भन्यौँ। म पार्टीको विधान पनि मान्नुहुन्न, देशको संविधान पनि मान्नुहुन्न, एक अर्कालाई मर्यादा गर्नुपर्ने कार्यपालिका न्यायपालिका र व्यवस्थापिकाको सन्तुलनलाई मान्नुहुन्न। बारम्बार अदालतले नागरिक समाजले भनेको, पार्टीका साथीहरूले भनेको त उहाँले मान्नु भएन। उहाँको क्रमशः चाहिँ नि निरङ्कुशतातिर जाँदैछ। अहम र घमण्ड र दम्बले उहाँलाई चाहिँ खाँदैछ। त्यही कारणले गर्दा उहाँ संविधान मिच्नुहुन्छ, कानुन मिच्नुहुन्छ, अध्यादेश ल्याउनुहुन्छ। 6-7 जनाको चाहिँ नि कमिटीलाई चाहिँ नि 5 जनामा झार्नुहुन्छ, 5 जनाबाट पनि 2 जनाबाट बहुमतले संवैधानिक नियुक्तिहरू गर्नुहुन्छ। यी सबै अवैधानिक भइरहेका छन्। र पहिलोचोटि उहाँले संविधान सभा भङ्ग गर्नुभयो, त्यो पनि गैर संवैधानिक छ। हामीले बारम्बार भन्यौँ, उहाँले विधि सम्मत संविधान सम्मत छ भन्नुभयो। एवं रीतिले चाहिँ यस्ता कयौँ घटनाहरू चाहिँ उहाँको चरित्र अनुसार हामीले होसियार गराउन चाहेका छौँ, अदालतले होसियार गर्न चाहेको छ, तर उहाँ हिँड्न छोड्नु भएको छैन। त्यसैको एउटा कडीको रूपबाट चाहिँ नि हिजोको एउटा फैसला हो। सर्वोच्चले गरेको फैसला भन्दा पनि सर्वोच्चले गरेको संविधान सम्मत फैसला भन्नुपर्छ हामीले। किन भन्दा सर्वोच्चले धारा 77(3) मा काम चलाउ मन्त्रीले त्यही मन्त्री परिषद अर्को मन्त्री परिषदमा आउन्जेसम्म, अर्को मन्त्री परिषदले त्यसलाई विस्थापित नगरुन्जेसम्म त्यही मन्त्री परिषद भन्नाले प्रधानमन्त्री सहित मन्त्रीहरूलाई जनाउँछ ले काम गर्नेछ भनेर किटानी साथ लेखेको त्यसलाई उहाँले मैले गरेपछि जे पनि हुन्छ, मेरो विरुद्धमा उभिने को, मसँग आँखा लडाउन सक्ने को, मैले गरेका निर्णयलाई उल्टाउन सक्ने को। हामीले विरोध गरेको त हामी त जाब नागरिक भइहाल्यौँ, एउटा सामान्य पार्टीको कार्यकर्ता भइहाल्यौँ। उहाँले उहाँका आँखाले अन्य संवैधानिक अङ्गहरूलाई पनि चाहिने पेलेरै जान्छु भन्ने मानसिकता जुन थियो, त्यसलाई चाहिँ एक झापड फेरि थप परेको छ। यस्ता झापड उहाँलाई धेरै विषयमा परिसकेका छ। राजदूतका विषयको कार्यविधि परिवर्तनमा परेको छ, गिटी ढुङ्गा बालुवामा परेको छ, नागरिकता ऐनमा परेको छ। अब कतिवटा सम्झिने, एउटा दुईटा भएको सम्झिने। तर उहाँले जति झापड पाए पनि, बारम्बार झापड पाइरहे पनि, यहाँकै शब्द मैले झापड लिएँ, तर त्यो झापडपछि उहाँलाई नै फेरि फाइदा पुगे जस्तो देखिने। यो चाहिँ किन यस्तो भइरहेको? फाइदा त मैले पुगे देखिरहेको छैन। यति नाङ्गै भएर अब त हातले मात्रै लाक्छोपेर हिँडेर भएको छ। कारणवश खानु र धुनु पर्यो भने, त्यो हात हटाउनु पर्यो भने के हालत होला? मैले त त्यो देखिरहेको। तपाईँले त उहाँलाई सफलता देखिरहनु भएको छ। कसरी देख्नुभयो मैले बुझाएन, मलाई पनि बुझाइदिनुहोस्। अन्यथा एउटा प्रधानमन्त्री, एउटा पार्टी अध्यक्ष, पार्टीको भित्र गरेको गतिविधि पनि तिम्रो विधान सम्मत छैन, कानुन सम्मत छैन भनेर भन्छ। यसभन्दा अगाडि पार्टी एकीकरण गर्नुभयो, यहाँहरूले पार्टी एकीकरण गलत भयो भन्नुभयो, पछि फेरि सर्वोच्चले यसलाई पार्टी एकीकरण सही भएन भनिदियो, उहाँ नै तल पर्नु भएको थियो। त्यस पछाडि सरकारकै सन्दर्भमा हेर्ने हो भने प्रतिनिधि सभा विघटनको कुरामा पनि उहाँ गलत ठहरिनुभयो, पहिलोपटक सर्वोच्चले बिउत्याइदियो। तर यति सबै कुरा हुँदा पनि यहाँहरूले न उहाँलाई सरकारबाट निकाल्न सक्नुभयो, न केही गर्न सक्नुभयो। यसरी हेर्दा त फाइदा त उहाँ नै देखिनु भयो नि त अहिलेसम्म। मैले त कानुन र संविधान त पल्टाउनु पर्यो। सरकारबाट हटेर जानेर आउने त हामी विधि मानेर हिँड्ने मान्छे, हामी संविधान विधि मान्ने पद्धति मान्ने मान्छेले सरकारबाट हटेर जानेर आउने त एउटा पद्धति हुन्छ नि त, एउटा विधि हुन्छ। त्यो विधि अनुसार हामी सरकारबाट हटाउन राष्ट्रपति गएका थियौँ। राष्ट्रपति र कार्यकारी प्रमुख प्रधानमन्त्री मिलेर राति 2 बजे कोत पर्व गर्नुभयो, एक अर्थमा हेर्ने भने कु गर्नुभयो। त्यसको हामी अदालतमा गएका छौँ, अदालतमा मुद्दा चल्दैछ, हामी त्यसको प्रतीक्षामा छौँ। कि हामी पनि उहाँ जस्तै चाहिँ निरङ्कुश तानाशाही गैर कानुनी प्रकृतिको
भाला डन्डा खुकुरी लिएर सडकमा जुलुस निक्लेर बालुवाटारको गेटमा गएर कोटेर चाहिँ कुटपिटमा जानु पर्यो कि होइन? हामी कानुन सम्मत विधि सम्मत जाने हो भने त हामीले विधिलाई पक्रेका छौँ, हामी अदालत गएका छौँ, आजबाट सुनवाई हुँदैछ, संविधानका धाराको व्याख्या त्यहाँ हुन्छन्। अब 5 जनाले सरकार कसरी चलाउने भन्ने पनि होला। प्रधानमन्त्रीले त लौ न अदालतले दुःख दिन थाल्यो, सरकारले त राम्रै काम गरिरहेको थियो भन्दै हुनुहुन्छ। राष्ट्र र लोकतन्त्रका लागि पनि त यो राम्रो सङ्केत त भएन होला नि, होइन? चलाउन सक्ने संविधान संशोधन गर्नु पर्यो त। संविधान संशोधन गर्नु पर्यो, जुनसुकै बेलाको जस्तोसुकै प्रधानमन्त्रीले पनि जे पनि गर्न पाउने भनेर लेख्नु पर्यो। संविधानमा 25 जनाको मन्त्रीमण्डल बनाउनु भन्दा बढी बनाउन पाइँदैन रहेछ। ल मलाई काम गर्न गाह्रो भयो, मेरो पार्टीको राजनीतिक सन्तुलन मिलाउन गाह्रो भयो, गठबन्धन जोगाउन गाह्रो भयो भनेर 50 जनाको बनाए भइगयो नि त। किन भन्दा मलाई गाह्रो भयो भनेर मन परी गर्दै हिँड्ने, फोहोर पार्दै हिँड्ने, अनि त्यसपछि अहिले यो रुवाबासी गरेर हुन्छ भनेपछि यो रुवाबासी मात्रै हो। 5 जनाबाट किन नचल्ने? विश्वका अनेकौं देशमा मैले सुनेको छु अमेरिकामा त 7 जना मात्रै हुन्छ रे मन्त्री नचल्ने कुरा आउँछ। अब पहिलो कुरो चल्ने नचल्ने हो, पहिलो कुरो त छैन। पहिलो कुरो त उहाँलाई त्यत्रो कानुनी सल्लाहकार, एउटा तपाईँ र मैले कानुनी सल्लाहकार नियुक्त गर्न पर्यो, वकिल राख्नु पर्यो भने 15 दिन 1 घन्टा 25 घन्टाको लागि त्यो पनि पैसा तिरेर फी तिरेर कानुनी वकिल राख्नुपर्छ। उहाँको लागि त 12 महिना 24 घन्टा महाधिवक्ता सहितको एउटा ठुलो फोर्स उहाँलाई 24 घन्टा सल्लाह दिनलाई राखेको छ त। त्यसले नपुगेर अझ बालुवाटारमा भिन्दै कानुनी सल्लाहकार त्यसले नपुगेर भनेपछि अनि ती कानुनी सल्लाहकारले उहाँलाई के सल्लाह दिन्छन्, या त्यो सल्लाह दिएको पनि उहाँ पर्दैन तिमीहरूका सल्लाह म केपी ओली मैले गरेपछि हुन्छ भनेर पेलेर हिँड्नुहुन्छ कि त्यो त तत्त व्यक्तिले बोल्नु पर्यो। नत्र बिना पैसा लगानी देशको अरबौं रुपियाँ खर्च गरेर घर गाडी घोडा मान पदवी तलब भत्ता दिएर 1 जना 2 जना होइन, 100 जनाको टिम एउटा राखिदिएको छ। अनि कानुनको 77 को धारा 3 उहाँहरू हेर्न पर्दैन। अनि तपाईँ भन्नुहुन्छ माया लाएर 5 जना बिचरा के गरी चलाउला भनेर, त्यो किन बेलामा होस् नपुर्याएको? अब यो राजनीति आदेश भयो, अदालतले त कानुनी आदेश दिनु पर्थ्यो भन्ने पनि जो हिजो मन्त्री पद मुक्त भइसकेपछि उहाँहरूका प्रतिक्रियाहरू केही आएका थिए, होइन? अब यो राजनीतिक मुद्दा, राजनीतिक दलहरू असक्षम भइसकेपछि अदालतले हस्तक्षेप गर्नुपर्ने अवस्था आएको हो कि के भन्ने यसलाई? अदालतले कहाँ हस्तक्षेप गर्न आयो? अदालतले चाहिँ हाम्रो 149 दस्तखत राष्ट्रपतिका लाँदाखेरि बीच बाटोमा पक भनेर तान्न आयो कि उहाँले पार्लियामेन्ट भङ्ग गरेर राष्ट्रपतिका जानुभयो राति 2 बजे अदालत गएर पक नजा भन्न गयो कि? भनेपछि यसलाई राजनीतिक आदेश भन्न मिल्दैन, यो कानुनी आदेश नै हो भन्नु पर्यो। त्यसो भए कुनै बुझ्नु भएन। उहाँले हामीले लगेको 149 जनाको दस्तखतलाई उहाँ र राष्ट्रपति मिलेर खारेज गरेपछि जाने कहाँ त? चनाचरपट्टिवालाको त्यो निवेदनको कागज बोकेर जाने त होइन होला कि कहाँ जाने? मलाई एउटा ठाउँ देखाइदिनु त। नेपालको संविधान बमोजिम काम भएन, यो निकायले काम गरेन, यी व्यक्तिले काम गरेनन् भनेर जाने कहाँ? तपाईँको न्युज 24 मा आएर त हुँदैन होला, प्रसारण त हुन्छ, सुन्छन्, तर त्यसले त न्याय दिन सक्दैन, त्यसले त जनमत बनाइदिन सक्छ, वातावरण बनाइदिन सक्छ, जाने चाहिँ कहाँ? म एउटा संविधान र कानुन पाउनु मेरो कुरो, संविधान र कानुन जसले तपाईँले वा मैले तपाईँको न्युज 24 टेलिभिजन पनि एउटा विधि नियम कानुन भित्र रहेर चल्नुपर्छ। तपाईँले मन परी प्रसारण गर्न पाउनुहुन्न, देश जनतालाई खलल हुने कुरो प्रसारण गर्न पाउनुहुन्न, भएर त्रास सिर्जना गर्ने कुरो खलल गर्न पाउनुहुन्न, राष्ट्रियता र अखण्डताको विरुद्धमा गर्न पाउनुहुन्न, भाषा भाषी धर्मको विरुद्धमा तपाईँले प्रचार गर्न पाउनुहुन्न। तपाईँलाई त एउटा क्राइटेरिया राखेको छ नि त। त्यस्तै गरी मलाई पनि राखेको एउटा संसदले गर्न सक्ने के, प्रधानमन्त्रीलाई पनि राखेको छ। हरेक व्यक्ति निकायको चाहिँ अधिकार कर्तव्य कानुन र संविधानले तोकेको छ। जब ती मान्छेहरू त्यहाँबाट च्युत हुन्छन् व्यक्तिगत स्वार्थको लागि, आर्थिक आम्दानीको लागि, सत्ता टिकाउनको लागि, जब त्यहाँबाट च्युत हुन्छन् त्यसपछि चाहिँ आकर्षित कहाँ हुन्छ? अदालत आकर्षित हुन्छ। फेरि अदालत आफै आउँदैन, हामी जानुपर्छ। जसलाई जे अन्याय परेको छ ऊ गएपछि अदालतले कुन कानुन बमोजिम तिमीलाई अन्याय पर्यो, कुन संविधानको धारा उल्लङ्घन भोटर पल्टाएर हेर्छ, त्यसपछि फैसला दिन्छ। अब तपाईँहरू के भन्दै हुनुहुन्छ? तपाईँहरू भन्दा पनि यो अहिले हटेका वा पराजित भएका अरण्य रोदन गर्दै हिँड्नेहरू, ल अब राजनीतिक कुरा पनि अदालतले हेर्ने रे। अनि किन त्यहाँनिर राजनीतिक कुरालाई विधिसम्म ढङ्गले हिँड्न नदिएको कुरो चाहिँ भन्दैनन्? कार्यपालिका र राष्ट्रपति मिलेर संविधानलाई कुल्चेको कुरो भन्दैनन्। मैले एकचोटि यहाँलाई मैले जस्तो
69 सालको एउटा प्रसङ्ग मैले यहाँलाई सम्झाएँ। जेठ 14 गते संविधान सभा भङ्ग भएपछि बाबुराम भट्टराई नेतृत्वको सरकारले सोही वर्ष मङ्सिर 7 मा दोस्रो संविधानको सभाको निर्वाचनको घोषणा गर्नुभयो र निर्वाचन घोषणासँगै बाबुराम कामचलाउ प्रधानमन्त्रीमा रूपान्तरण हुनुभएको थियो। तर अन्तरिम संविधानमा स्पष्ट व्यवस्था नभएकोले उहाँ सामान्य जस्तै अधिकार सम्पन्न प्रधानमन्त्री कि कामचलाउ भन्ने बहस थियो र उहाँले त्यतिखेर भन्नु पनि भएको थियो पत्रकार सम्मेलन गरेरै, न मलाई जन्माउने छ न फाल्ने छ भन्नुभयो। तर पछि राष्ट्रपति कार्यालयले यसमा अङ्कुश लगायो र बाबुराम भट्टराईमाथि रामवरण यादवको त्यो अङ्कुश र ओलीलाई राष्ट्रपतिले नरोक्दा अदालत राजनीतिक विषयमा निर्णायक बन्यो भनेर आज भन्दा सही हुन्छ त्यसो भए? ठिकै हो। म यसमा बाबुरामजीको त्यो पुरानो इतिहास के होला, त्योभन्दा अरू रामजीहरूको होला, हरे रामजीहरूको होला, कसका होला, म त्यसमा जान चाहन्न। अहिले प्रेजेन्ट वर्तमानमा भएका संविधानको व्यवस्था, वर्तमानमा भएको कानुनको व्यवस्था र तत्त व्यक्तिले, हाम्रो ब्युरोक्रेसीको सचिवले के गर्ने, मुख्य सचिवले के गर्ने, मानव अधिकार आयोगले के गर्ने, विभिन्न अन्य आयोगले के गर्ने, कार्यपालिकाले के गर्ने, व्यवस्थापकले के गर्ने, मन्त्रीले के गर्ने, प्रधानमन्त्रीले के गर्ने, यी सबै त तोकेकै छ त। मैले भनिहालेँ नि, सरकारले तलब खुवाएर एउटा टिमै राखेको छ अरबौँ रुपियाँ खर्च गरेर, ती सुतेर बस्छन् कि गर्दाखेरि चाहिँ नि अदालतले राजनीतिमा सक्रिय भएको होइन, अदालतलाई हामीले राजनीति सक्रियमा गरायौँ। हामीले भन्दा पनि अहिले सत्तासीन भएको व्यक्तिहरूले कानुन र संविधान मिचेर त्यसलाई बचाउनको लागि चाहिँ आम नागरिकहरू, कानुनविदहरू, राजनीतिज्ञहरू अथवा जसलाई कानुन मिचिएको महसुस भएको छ उनीहरू अदालत जानु पर्यो। अदालतले त अन्तिम कानुन र संविधानको व्याख्याता सर्वोच्च अदालत हो भनेर तपाईँ हामीले नै संविधान जारी गरे हो, अनि उसले नै निर्णय लागू गर्छ। कहिले कसैको हितमा लागू भएको हुन्छ, कहिले कसैले वादी प्रतिवादी भएछ एउटा एउटाको हितमा हुन्छ नि त। एमाले र नेकपा फुटाइदिँदाखेरि त दीपावली गरेर बस्नु भएको थियो त बालुवाटारमा। अब यो आफूलाई दीपावली बालुवाटारमा दीपावली गर्न भएको थियो। आफैले बनाएको नेकपा सर्वोच्चले फुटाइदिँदाखेरि दीपावली गरेर कस्तो कस्तो मानसिकता होला। अब यो आफू भलो त जगतै भलो पनि भन्छन्। अब यो आफूलाई उपयुक्त हुँदा सबै कुरा ठिक हुने पनि होला। अब यही बालुवाटारको हिजोकै विदाई भेटमा पनि ओलीको एउटा आक्रोश, जब अदालतमा राजनीति भयो, प्रचण्डले भनेका कुरा ठ्याक्कै कसरी मिल्यो भन्ने कुरा पनि उहाँले गरिरहनु भएको प्रतिक्रियाहरू पनि आइरहेको थियो। यहाँलाई चाहिँ यसलाई कसरी हेर्नुहुन्छ? कुरा म तपाईँलाई भन्छु, जुनसुकै मुद्दा परेपछि जस्तो पुस 5 गते उहाँले भङ्ग गर्नुभयो, भङ्ग ठिक छ भन्नुभयो, हामीले मुद्दा दायर गऱ्यौँ, हामीले ठिक छैन भन्यो। अहिले फेरि उहाँले भङ्ग गर्नुभयो, हामी मुद्दामा गएका छौँ, हामी बेठिक छ, संविधान सम्मत छैन भनेका छौँ, उहाँले संविधान सम्मत छ भन्नुभएको छ। अदालतले दुईटा मुद्दा त एउटा बोल्नै पर्छ त। संविधान सम्मत छ भनेर भन्यो भने चाहिँ के उहाँले ल्याएको अध्यादेश ठिक छ भन्ने भए चाहिँ उहाँको सेटिङ हुन्थ्यो। उहाँले पनि त कतिवटा मुद्दा जिताइरहेछ। उहाँले सेटिङमा मैले जितायो भन्न स्वीकार्नुहुन्छ भने अरूले पनि सेटिङमा गएर स्वीकार्नु पर्यो। उहाँले पाएको त्यो जित चाहिँ नि न्याय सम्मत, कानुन सम्मत, उहाँको दूरदर्शी दृष्टिकोणको उपज, महान ज्ञानको उपज, त्रिकालदर्शी, वर्तमान भूत भविष्य सबै बुझ्ने। अनि हाम्रो पक्षमा न्याय आयो भने चाहिँ सेटिङ कसले गर्न सक्छ? जोसँग साम दाम दण्ड, सत्ता, पैसा, पावर, त्यसको डरले, त्यसको लोभले सेटिङ हुने हो। हामीसँग के छ? हामीसँग त चाहिँ मुख बोल्नको लागि, कानुन से समात्न हेर्नको लागि र कानुन बमोजिम गुहार माग्न जाने ठाउँ छ अदालत। हामीसँग त्योभन्दा बढी के छ? कोरोनाले गर्दा सडक निकाल्न हामीसँग जनमत छ, तर जनतालाई हामी सडकमा निकाल्न सक्ने स्थितिमा छैनौँ। हामीसँग त यति हो। अनि हामीसँग अरू थप के छ? मन्त्री हटे पनि प्रधानमन्त्री क्वार्टरमा बसिराख्नु, म अनेकौँ अरूको जाल जेल काम गरेर तिनीहरूलाई बस्ने व्यवस्था गर्छु, नभए पनि 1-2 महिना बस्नु भाडा तिर्नु पर्दैन। गाडी चल्नु, झन्डा ननिकाल्नु, झन्डा चाहिँ छोपेर हिँड्नु, गाडी चाहिँ चढिरहनु। एउटा मुलुकको प्रधानमन्त्रीले यसरी भन्ने मिल्छ? प्रधानमन्त्री क्वार्टरमा हटेका मन्त्रीहरूलाई बस्नु, तिमीहरूको भाडा बच्छ, म अरू पनि व्यवस्था गर्छु, केही गाडी त्यही चढ्नु, झन्डा छोपेर हिँड्नु। यस्तो पनि हुन्छ। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। छ प्रश्नमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता विरोध खतिवडासँग। विरोधजी, यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। अब हुन त यहाँहरू यति बेला एउटै पार्टीमा भए पनि राजनीतिक र साङ्गठनिक रूपमा अलग अलग पार्टीको अभ्यास पनि यहाँहरू गरिरहेको जस्तो देखिन्छ।
प्रधानमन्त्री ओलीसँग जसपाको एउटा समूहले मूलत दुईवटा मुद्दामा सहकार्य गर्न खोजेको देखियो। एउटा नागरिक अध्यादेश र अर्को सत्ता समीकरण, दुवै गुमाउनु पर्यो। ओलीसँग सहकार्य र अबको बाटो यहाँले के देख्नुहुन्छ? त्यही पार्टीभित्रको अहिले पनि यहाँ नेता हुनुभएको कारण मैले यो सोधेँ। होइन, वर्षौँदेखि हामी एउटै पार्टीमा बसेर आए मान्छेलाई त उहाँ जाल झेल खट्याइ गरेर कहिलेकाहीँ थाङ्ना सुताउन सक्नुहुन्छ। हामीलाई बसाउन पनि धेरै समय लाग्यो भने बिचरा ती राजापाका मान्छेहरूसँग त बल्ल बल्ल कहिलेकाहीँ मात्रै माया प्रेम भएको, नत्र त उहाँको दूरी थुप्रै थियो। उहाँको राष्ट्रवादी छवि नै उनीहरूले नै गराइदिएको। तर राजेन्द्र महतोलाई निर्वाचन जिताउँदादेखि हरेक कुरामा त भित्री रूपमा त त्यो माया भन्ने कुरा त देखियो नि अहिले पनि। दूरी त्यति पर थियो, अहिले माया प्रेम छ। माया प्रेम त उहाँलाई जाल झेल फसाउन उहाँले नसक्ने कुरै आएन। संसद भङ्ग गर्नुहुन्छ, नागरिकता संशोधन गर्ने आयोग बनाउनुहुन्छ। त्यो आयोगले त्यो रिपोर्ट पारित गर्ने कहाँबाट, पास गर्ने कहाँबाट? संसदबाट। त्यही संसद भङ्ग गर्नुहुन्छ, आयोग बनाउनुहुन्छ। उनीहरू त्यो आयोग पत्याएर हिँड्छन्। संविधान विपरीत मन्त्रीमण्डलमा चाहिँ 11 जना ठोक्दिनु, 25 जनामा 11 जना। ओहो, हामीले 11 जना भाग पायौँ भन्नुहुन्छ। त्यो संविधान विपरीत छ भन्ने कुरो देख्नुहुन्न। 13 दिनमा सिद्धियो। 13 दिनमा त हाम्रो त क्रियाक्रम मरण पर्न चुडो पार्छन्। ऊ सिद्धिन्छ, 13 दिनमा क्रियाकर्म सिद्धिन्छ। त्यस्तो मन्त्रीमण्डलमा 11 जना पायौँ भने दङ्गास पर्छन्, तर संविधानको धारामा त्यो छैन भन्ने कुरो भुलभुलाइदिन सक्नुहुन्छ। भनेपछि अब त्यसले राजपाकोसँग उहाँको के छ माया प्रेमी यतातिर नजाउँ। त्यसले हाम्रो हकको कुरोमा गएको पुस 5 गते पार्टीसँग सल्लाह नगरिकन उहाँले पार्लियामेन्ट भङ्ग गर्नुभयो। तीबाट उहाँले पार्टी फोर्न सुरु गर्नुभयो। पार्टी दलीय व्यवस्थामा दलसँग सल्लाह नगरिकन पार्लियामेन्ट भङ्ग गर्ने सबभन्दा क्लाइमेक्स कुनै एउटा सदस्यलाई स्पष्टीकरण सोध्ने निकाल्ने कुरो होइन। त्यहाँबाट सुरु गर्नुभयो। संसद पुनर्स्थापना भयो, उहाँले राजीनामा गर्ने, आत्मालोचित हुने, क्षमा माग्ने काम गर्न भएन। त्यसपछि अदालतले नेकपा र माओवादीलाई र एमालेलाई अलग अलग गरिदियो। त्यसलाई जोगाउन सक्नु भएन। पार्लियामेन्टको बहुमत जोगाउन सक्नु भएन। बाँकी रहेको एमाले थियो, त्यो एमाले पनि जेठ 2 अनुसार जाऊ भनेर सर्वोच्चले भन्यो। उहाँ चाहिँ नि अध्यक्ष चाहिँ नि जेठ 2 अनुसारको कायम हुने, अरू नहुने गरेर एकलौटी ढङ्गले हिँड्नुभयो। फागुन 28 गते आफ्ना मान्छे केही मान्छे सडकबाट लगेर बैठकको नाम दिएर हामीलाई खबर नगरिकन केन्द्रीय कमिटीको बैठकको नाममा मन परी निर्णय गर्नुभयो। यो ढङ्गबाट उहाँले पार्टी त उहिले फोडिसक्नुभयो। अब यहाँले सुरु पनि गरिसकिहाल्नुभयो, म त्यतैतर्फ लागेँ। एमालेकै कुरा गरौँ। एमालेका एक नेताले हिजो एउटा स्ट्याटस लेख्दै भन्नुभयो, एकताको खिचडी पकाउन दत्तचित्त भएर लागेका कमरेडहरू नै थाके कि क्या हो, खिचडी पाक्ने त हो होइन, चुलो धुवाएको पनि देखिएन कि असारे झरीमा झुर्का भेटिएन भनेर प्रश्न गर्नुभएको थियो। त्यस्तै हो। म यस्ता छुतका मान्छेहरू, विभिन्न चाहिँ नि गैर संवैधानिक गतिविधिमा संलग्न भएकाहरू, राज्यको पदमा बसेर चाहिँ नि त्यो पदको दुरुपयोग गर्नेहरू, भ्रष्टाचारका आरोप र बिल्ला लागेकाहरू, अपहरण काण्ड लागेकाहरू, 70 करोडका मुद्दा लागेकाहरू, यस्ता मान्छेको विषयमा जाने। किन भन्दा यस्तै मान्छेलाई बोकेर यो संविधान मिट्ने चाहिँ काममा उहाँ उद्यत हुनुभयो। यो बहस गर्नु पनि मलाई त बडो अचम्म लाग्छ। मलाई त कस्तो चाहिँ नि त्यो हाम्रो चाहिँ नेतृत्वसँग मैले चाहिँ नि वाद विवाद गर्न परिरहेछ, बहस गर्न परिरहेछ, कानुन र नियम सुन्न परिरहेछ भन्ने कुरो। एउटा सानो कथा भन्छु म तपाईँलाई। हाततिर गराएको झगडा परेछ त्यही कानुन संविधानकै विषयमा। ठुलो वाद विवाद कानुन सम्मत र संविधान सम्मत छ छैन भनेर गए उनीहरू न्यायालयलाई सिंहका जाँदाखेरि सिंहले हात्तीलाई ठोकेछ उल्टो 2-4 कोर्रा। त्यो गधाले गल्ती गरेको थियो, मलाई किन पिट्या भनेर भन्दाखेरि तैँले त्यो गधा भन्दै किन त्यसमा छलफल गरे, त्यो गधा भन्ने बुद्ध बुझ्दै तैँले किन छलफल गरे भनेर उल्टो हात्तीलाई कोर्रा हाने रहेछ। त्यस्तै अहिले त्यही स्थिति छ। कानुन नियम संविधान विधिको त कुरै गर्नुहुन्न। अनि त्यसपछि बाहिर प्रोपोगन्डा गर्नुहुन्छ, यिनीहरू एकता गर्न आएनन्, म जेठ 2 मा फर्किन तयार थिएँ भनेर। जेठ 2 फर्किने भने एमाले फर्किने हो। हिजो छाडी अस्ति उहाँ भ्याकेटमा जानुभयो पुनरावलोकनमा। केन्द्रीय 10औं आयोजक कमिटी नै मेरो चाहिन्छ मलाई, मलाई एमाले चाहिँदैन। सर्वोच्चले त 10औं आयोजक कमिटीलाई चिन्दिनँ भन्यो। म चिन्दिनँ, त्यसका निर्णय आदेश त म मान्दैन। नेपालको कानुन, दलको कानुन, एमालेको विधानले आयोजक कमिटी चिन्दैन भनेर फैसला गर्छ। उहाँ म आयोजक कमिटी नै हुनुपर्छ भनेर अपिल लिएर जानुहुन्छ। त्यो भनेको जेठ 2 मा फर्केर एमाले बन्ने हो।
एमाले बन्द भन्दा अदालतले दुईचोटि आदेश गर्यो तर उहाँ त्यो एमाले मलाई चाहिँदैन भनेर पुनरावेदनमा जानुहुन्छ आयोजक कमिटी चाहियो भनेर अनि बाहिर के भन्नुहुन्छ म त जेठ 2 मा फर्किन तयार छु उनीहरू नै मानेन भन्नुहुन्छ हो यस्तै स्याल हुइया साइबर स्यालको हुइया भने यही नै हो यस्तै गर्दा गरेर उहाँहरू चाहिँ मलाई त के लाग्छ भने बुढापाकाले उखान भन्थे स्याल अन्तिममा स्यालको काल आएपछि सहर पस्छ भन्थे त्यस्तै गरी उहाँ क्रमशः चाहिने यति विक्षिप्त भइसकेका थियो म अब के भन्ने खोइ त्यसलाई अब म अब यो अनौपचारिक वार्तामा रहेका दोस्रो तहका नेताहरू केही दिन अघि मात्र वार्ता सहमति नजिक पुगेको दावी गरिरहेको बेला यति बेला अन्तिम टुङ्गोमा पुर्याउने काम चाहिँ अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता नेपालले गर्ने भन्दै सोमबार एकाएक एकता प्रयासका लागि भइरहेका वार्ता नै भड्किएको भन्ने कुरा आयो खास नमिलेको कुरा चाहिँ के हो जेठ 3 मा फर्किने भन्ने कुरा 2 मा फर्किने भन्ने कुरा त करिब मिलिसकेको थियो पनि भनेर भनिएको छ नि यही हल्ला भने पहिला कुरो त वार्ता सार्ता भन्ने कुरै भएको छैन वार्ता कमिटीको संयोजक भीम रावललाई पार्टीबाट निष्कासन गरेछ अनौपचारिक त्यही भएर मैले अनौपचारिक नै भने यहाँ हजुर यो फागुन 23 देखिको कुरो त मित्रहरूलाई म सम्झाउन चाहन्छु तपाईँ मार्फत फागुन 23 बाट चैत 23 वैशाख 23 जेठ 23 अब असार 23 आउने बेला भयो यति अवधिमा कतिचोटि उहाँहरूले चाहिँ नि जेठ 2 मा जान तयार छु भनेर भने कतिचोटि भयो तपाईले सुने कतिचोटि भयो वार्ता टुङ्ग्यो भने सुने कतिचोटि भयो कयौं पटक भयो त कयौं पटक हो त्यस्तै हो उहाँको कामै लिङ्गरिङ गर्ने टाल्ने अल्मल्याउने जालजेल गर्ने तिगडम गर्ने आफ्नो आयु लम्ब्याउने मिनेट हैन सेकेन्ड 1 सेकेन्ड पनि कुर्सीमा बस्नको लागि उहाँले चेष्टै गर्नुहुन्छ यी सबै घटनाक्रमले प्रमाणित भएको छन् र अध्यादेश मार्फत होस् जे मार्फत होस् कानुन विपरीतका निर्णयहरू गर्ने चलखेल गर्ने अनि आर्थिक लाभ हुने भएको छ त्यहाँ भन्ने शंका गर्ने थुप्रै ठाउँ दिने हेर्नु त निकुञ्जभित्र चाहिँ नि हाइड्रो पावर खोल्न दियो सर्वोच्चले त्यसलाई रोक्दियो मैले सम्बन्धित मन्त्रीलाई भेटेर सोधेँ के हो भने मैले त गर्न चाहेको थिइनँ माथिबाट दबाब आयो म बाध्य भएँ बदनाम चाहिँ म हुने कारोबार चाहिँ अन्त हुने गिट्टी बालुवा अरबौँ खेल्छ यसमा चुरेकै कुरा अब यो स्थितिमा कसरी तपाईले चाहिँ भन्नुहुन्छ कि चाहिँ कुन पक्ष इमानदार भएर लागेछ भनेर हामीले त के भन्नु सर्वोच्चको फैसला अनुसार त्यो तत्कालीन एमालेलाई जस्ताको तस्तै बैठक बोलाइदियो सिद्धियो तर त्यो भन्दा पछाडि उहाँले फेरि गल्ती गरेछन् यो हाम्रो फागुन 23 र फागुन 28 का माग हो त्यसपछि उहाँले संसद फेरि पुनर्भङ्ग गर्नुभयो एकचोटि अपराध गरेर अदालतले पुनर्स्थापना गरिसकेको संसद फेरि उहाँले भङ्ग गर्नुभयो कोसँग भन्दा राष्ट्रपतिसँग मिलोमतोमा एउटा संवैधानिक संस्थालाई पनि उहाँले नराम्रोसँग विवादमा तान्नुभयो ठिक छ अब हामी करिब अन्त्यमा पनि छौँ जसरी अहिले यहाँले भन्नुभयो पछिल्लो समय कारबाही पछाडिका यिन अनौपचारिक वार्ता ती पनि असफल भ्याकेटका कुरा लगायत अदालतका पछिल्ला निर्णयहरू यी सबै कुराले अब एमाले करिब विभाजनको सङ्घारमा यहाँहरू नयाँ पार्टी दर्ताको प्रक्रियामा अब अगाडि बढ्न थाल्नु भएको हो त्यसो भए केपी ओलीले पहिला एमाले विभाजन गरिसके हामीले जोगाउनलाई प्रयत्न गरे यत्रो देशभरि कार्यकर्ताको भावनालाई हेरेर उहाँ पूर्ण रूपले चारैतिरबाट असफल हुनुभयो संविधान जोगाउन असफल हुनुभयो वामपन्थी जनमत जोगाउन असफल हुनुभयो 2/3 संसदको जोगाउन असफल हुनुभयो अहिले हुँदा उहाँ 93 बाट नै घटेर जमानो चक्र पुग्दै हुनुहुन्छ यी सबै पार्टी जोगाउन सक्नु भएन त्यसले गर्दाखेरि चाहिँ नि यी सबै चिज गर्दै उहाँले पार्टी फोडिसक्नुभयो हामी नै बलजफ्ती यो पार्टी एक हुनुपर्छ भनेर लागिरहेका छौँ त्यसमाथि झन् अस्ति भ्याकेटमा गएर त उहाँले नाङ्गो ढङ्गले प्रमाणित गरिदिनु भयो म एमालेको पक्षमा छैन म आयोजक कमिटीको पक्षमा छु भनेपछि उहाँ एमाले एकीकृत भएको हेर्न चाहनुहुन्न भन्ने देखियो त्यसकारण कुनै पनि राजनीतिक प्राणी राजनीतिक एउटा प्लेटफर्म नभइकन पात्र सक्दैन त्यसकारणले हामी पनि या त यो एमालेलाई एकीकृत गराउँछौँ केपी प्रवृत्तिलाई पराजित गर्छौँ र केपीले हरेक गल्ती गरे भने उसलाई त्यहाँबाट च्युत गरेर कुनै बिनाको एमाले बनाउन हामी प्रयत्न गर्छौँ होइन त्यो स्थिति भएन भनेदेखि हामी आफ्नो राजनीतिक प्लेटफर्म बनाएर हाम्रो आफ्नो राजनीतिक पहिचान बनाएर वामपन्थी पार्टी नै खोलेर हामी वामपन्थी जनमत जुन केपी ओलीले बिगारेको जनमत छ जुन केपी ओलीको नेतृत्वमा भत्ताभुङ्ग भएको चाहिँ स्थिति छ त्यसलाई हामी सुधार गरेर हामी चाहिँ अगाडि बढ्छौँ हस् यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद हजुर धन्यवाद हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता विरोध खतिवडा
आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।